प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा। नमस्कार, सिधा कुरामा स्वागत छ। म कुलचन्द्र विष्ट। नेकपा भित्रको आन्तरिक विवाद अहिले जटिल बिन्दुमा पुगेको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल बीचको विवादले विभाजनको रेखा कोरिरहेका बेला काठमाडौँमै गुटगत भेलाहरू हुन थालेका छन्। विशेषतः वरिष्ठ नेता नेपाल र प्रचण्ड निकट गुटगत भेला काठमाडौँमा भइरहँदा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली निकट भेलाहरू भने मदन भण्डारी फाउन्डेसनका नाममा देशव्यापी रूपमा भइरहेका छन्। एकले अर्कोलाई दोषी देखाउने र सहमतिको प्रयास नगर्ने, तर आफू चाहिँ कति दोषी छु भन्ने खालको मूल्याङ्कन नहुँदा यसले अझ खाडल गरिरहेको छ। सुरुबाट नै अलिकति विवादमा रहेको एकताभित्र जब अध्यादेश आयो, पार्टी विभाजन सम्बन्धी अध्यादेश आयो, त्यसले पनि त्यसमा भूमिका खेल्यो। त्यो फिर्ता भइसकेपछि अहिले फेरि संवैधानिक परिषद सम्बन्धी अध्यादेश आएपछि विवाद अझ उत्कर्षमा पुग्यो र त्यसलाई फिर्ता लिने भनिसके पछाडि विवाद केही साम्य भएको हो कि भन्ने खालको अवस्था आए पनि त्यो त्यस्तो देखिएन। पछिल्लो समय नेकपाभित्र गुटगत दौडधुप बढिरहेको छ। यसै सन्दर्भमा आज हामीले नेकपाको बढ्दो आन्तरिक विवाद, त्यसको निरूपण र आगामी राजनीतिक मार्गका विषयमा संवाद गर्दैछौँ। हामीसँग संवादका लागि अतिथिका रूपमा उपस्थित हुनुहुन्छ राजनीतिक विश्लेषक जैनेन्द्र जीवन। सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। यो विषय प्रवेश गरौँ। यो विवाद कोही बेला उठ्ने, कोही बेला बस्ने, यो चलि नै रहेको छ सुरुबाट नै। र पछिल्लो समय चाहिँ यो जब अध्यादेश आयो संवैधानिक परिषद सम्बन्धी, त्यसले अझ माथि ल्यायो विवादलाई। भलै त्योभन्दा अगाडि पनि विवाद थियो, तर त्यसलाई फिर्ता गर्ने भनिसकेपछि फेरि नयाँ खालको तरङ्ग आयो। मिडियाहरूमा पनि त्यही खालका खबर आए। अब चाहिँ विवादै अन्त्य भयो कि जस्तो पनि भयो, तर त्यसको 24 घन्टै बित्न नपाइकन फेरि विवाद बढिरहेको अवस्था छ। यो विवाद केले गिजोलिरहेको छ, किन गिजोलिरहेको छ? यो वस्तु त पद र पावरमा को जाने, को बस्ने भन्ने झगडा नै हो। यो न यसमा कुनै सैद्धान्तिक कुरा छ, विमतिको कुरा छ, न कुनै कार्यक्रमगत, कुनै मुद्दागत भिन्नता छ दुई पक्षका बीचमा। र त्यसमा चाहिँ नि अब दुवै पक्षको अर्घेलो पनि छ है। त्यही अर्घेलोलाई उहाँहरू समातेर एकले अर्कालाई चाहिँ यसको दोषारोपण गर्नुहुन्छ। तर वास्तवमा यो भएको चाहिँ पद र पावरकै झगडा हो। अब ओलीजीले चाहिँ नि उहाँ अलिकति पहिले यो एमालेभित्र, पूर्व एमालेभित्र अवसर अलिक कम पाएको नेता हो। जस्तो अब महासचिवको भूमिकामा र उपप्रधानमन्त्री भइकन प्रधानमन्त्री समेत हुनुभयो माधव नेपाल मदन भण्डारीको चाहिँ नि त्यो सडक दुर्घटनामा निधन भएपछि। तर अब त्यो संयोगले भएर नै पनि उहाँले चाहिँ खास उहाँको पालामा एउटा स्ट्याग्नेसनमा पार्टी थियो। त्यो पार्टी चलायमान धेरै थिएन। त्यति हुँदा पनि उहाँले चाहिँ नि कम्फर्टेबली त्यो गर्नुभयो। र त्यो अवसर चाहिँ नि मैले पाएको छैन भन्ने भित्र ओलीजीलाई तुस थियो। जस्तै चाहिँ के भनेदेखि अब झलनाथ खनालको त अझ त्यति पनि फलोइङ थिएन, त्यति पनि बेस कार्यकर्ता बेस भएको नेता होइन उहाँ। तर उहाँले पनि अब भन्छन् माओवादीको सहयोगमा एकचोटि प्रधानमन्त्री हुनुभयो, एकचोटि पार्टी अध्यक्ष हुनुभयो। त्यस कारणले चाहिँ के भने अब प्रधानमन्त्री र पार्टी अध्यक्ष दुइटै हुनका लागि पार्टीभित्र प्रशस्त कार्यकर्ता धेरै भएका, गुट सबभन्दा ठुलो गुट चलाउने चाहिँ नि र यिनीहरूकै कन्टेम्पोरेरी नेता भए हुँदा म पछि परेँ भन्ने उहाँलाई तुस थियो। अब त्यही बखतमा के पर्यो भनेदेखि चाहिँ पहिले प्रधानमन्त्री भएको अवस्था उहाँले लिएको एउटा अडानका कारण होइन, अब एउटा राष्ट्रवादी छवि पनि बनाउनु भयो र उहाँ चाहिँ एउटा चाहिँ माओवादीको सबभन्दा के अरे माओवादीको सबभन्दा चाहिँ तीव्र आलोचक चाहिँ नि माओवादीसँग मिलेर पार्टी एकता गर्ने डिसिजनमा पनि पुग्नुभयो। यो किसिमको चाहिँ उहाँको डिसिजन क्षमता चाहिँ देखिन्छ कि। अनि त्यसपछि उहाँलाई के लाग्यो भने यो त मेरो सिर्जना हो, यो एकता पनि मेरो ऊ हो होइन, यो चुनावी जित पनि मलाई क्रेडिट जान्छ भनेर उहाँहरूले चाहिँ जुन किसिमको रवैया अपनाउनु भयो। त्यसपछि अढाई वर्षमा, त्यति बेला अब अढाई वर्ष कहिले आउँछ भन्ने जस्तो भयो। प्रधानमन्त्री चाहिँ पालै पालो हुने भन्ने गर्नु। तर जब त्यो नजिक आउन लाग्यो त्यही बेलादेखि, अर्थात्
अहिलेभन्दा 9-10 महिना अगाडिदेखि नै यो विवाद चाहिँ त अगाडि आयो। अब उहाँ प्रधानमन्त्री छोड्न नचाहने, अध्यक्ष पनि छोड्न नचाहने, किनभने पार्टी महाधिवेशन आउँदैछ, अध्यक्ष छोड्दाखेरिमा त्यहाँ धेरै कुरो फेरि अर्कोचोटि नहोला। प्रधानमन्त्री त जिन्दगीमा कसले छोड्छ र होइन, त्यसो प्रधानमन्त्री बन्नै सत्ताको लागि नै राजनीति गर्ने हो हाम्रो नेताहरू संसारमा धेरै। त्यसकारण उहाँले छोड्न चाहनु भएन र उहाँलाई छुटाउन चाहने। छुटाउन किन चाहने भन्दाखेरिमा उहाँ चाहिँ एकलौटी ढङ्गमा जानुभयो, आफ्नो मात्रै गुटको हित हेर्नुभयो, आफ्नो मात्रै मान्छेहरूलाई पोस्नुभयो, पार्टीको अरू गुटको अरू खेमाको मान्छेहरूलाई पुछ्नु भएन। त्यसकारणले चाहिँ हाम्रो मान मर्यादा भएन, हामीसँग सल्लाह गर्नु भएन। भन्नुको मतलब यो प्रचण्ड नेपाल पक्षले चाहिँ प्रधानमन्त्री चाहिँ एकलौटी रूपमा अधिनायकवादी तरिकाले गर्नुभयो, पहिलेको सहमतिभन्दा 360 डिग्री नै फरक हुनुभयो भन्ने सोचेको है। त्यो सहमति गरेकोलाईबाट पनि विथड्र गर्नुभयो र हामीले प्रधानमन्त्री छोड्दाखेरिमा पनि उहाँले हामीसँग सल्लाह सम्मति गर्ने, हामीलाई पावर सेयरिङ गर्ने कुरा गर्नु भएन भन्ने उहाँहरूको ग्रज हो, त्यताबाट आएको। तर त्यसपछि चाहिँ के भने प्रचण्ड के अरे प्रधानमन्त्रीले पनि एकपछि अर्को पार्टीको निर्णयहरूलाई चाहिँ नि अलि नमान्ने जस्तो, स्थायी समिति सचिवालय जसले भने नमान्ने जस्तो एक किसिमले उहाँको सोचाइ चाहिँ त्यो ठिक पनि हो। म त प्रधानमन्त्रीमा जितेर मेरो फेस देखाएर, मेरो चेहरा देखाएर चुनाव जितेको हो। मैले प्रधानमन्त्री भएर त प्रधानमन्त्री पद्धतिमा त प्रधानमन्त्री भएर मैले चलाउनु पाउनुपर्छ, जेमा नि मलाई चाहिँ नि अरूले बोकाइदिने, नियुक्तिमा पनि, जेमा पनि, कार्यक्रममा पनि, नीतिमा पनि भन्ने उहाँको त्यो भनाइ। तर अब कम्युनिस्ट पार्टीहरूको के हुन्छ भनेदेखि उनीहरू चाहिँ पार्टीलाई बढी महत्त्व दिन्छन् है संसारभरै। अब कम्युनिस्ट सत्ता नै आएको ठाउँमा त त्यो सरकारको मतलबै हुँदैन, पार्टी नै सर्वेसर्वा हुन्छ। हामीले जहिले पनि चेयरम्यान माओ भनेर सुन्थ्यौँ, माओ त कहिल्यै राष्ट्रपति प्रधानमन्त्री भएनन् अवश्य होइन। अब चेयरम्यान माओ भन्थ्यो, उनी जति शक्तिशाली कोही थिएन, हामीलाई त्यति बेला राष्ट्रपति को छ भन्ने नाउँ पनि चेयरम्यान माओको थाहा हुने त्यस्तो हो नि। त अब त्यो स्कुलिङको त्यो दङदङ्गी अलिकति बाँकी नै छ त्यो। अब त्यस कारणले पार्टीले भने पनि गर्नुपर्छ भन्ने त्यो हुँदै आयो र पार्टीको नाममा हाम्रो पनि सेयर होस् भन्ने नै हो। अब त्यो नभएपछि चाहिँ के भने उहाँहरू पनि दुईटै पक्ष चाहिँ एकदम बिभिन्डिएर जानुभयो र त्यसपछि चाहिँ यो ओली पक्षलाई चाहिँ अब अहिले त दम्म अलिक उनीहरूमा देख्यो भने उनीहरूको आरोप छ यो नेपाल अब प्रचण्ड पक्षको होइन केले पावर दिइरहेको छ। जस्तो यिनीहरूको बेस भनेको त पार्टीगत कुरै हो होइन। अब कि अर्को खेप चाहिँ म प्रधानमन्त्री नै हुन्न, मेरो राजनीति जीवन यति हो भन्ने खालको प्रधानमन्त्रीमा त्यो खालको सोच छ कि कहिलेकाहीँ फ्याट्ट भने हुन्छ। तर त्यो म पत्याउँदिनँ। उहाँ यस्तो पावर हङ्ग्री मान्छेले एउटा कट अफ डेटमा गएर त्योभन्दा पछाडि चाहिँ मलाई चाहिँदैन, त्यतिसम्म चाहिँ छोडिदिनु भन्ने त कहीँ हुन्छ र। पावर होइन त के अरे उसलाई हेर्नुहोस् त त्यो रबर्ट मुगाबेलाई चियानमा जाउन्जेल पनि चाहिएको थियो है। त्यस कारणले चाहिँ 96 वर्ष उमेर चाहिँ उसलाई पावर चाहिएको थियो। त्यस कारणले त्यो चाहिँ होइन हेर्नुहोस् है। तर के भने उहाँमा यो तागत कसरी आयो भने एक त उहाँको स्वभाव त्यस्तो अलि हठी स्वभाव, मलाई यसरी झुकाउनु खोज्ने म झुक्दिनँ भन्ने। अब तर त्यसको बावजुद लास्टमा गएर जब ठुलो घेराबन्दी भयो, ठुलो मलाई चाहिँ असर पार्न लाग्यो, मेरो त जानी भयो कुर्सी सत्ता भन्यो भने उहाँ सम्झौता पनि गर्न तयार हुनुहुन्छ। तर फेरि सम्झौताको मसिन नसुक्दै फेरि चाहिँ ब्याकट्र्याक गर्नुहुन्छ। यही कुराहरू भइरहेछ। एउटा चाहिँ उहाँले चाहिँ नि के भनेदेखि स्वभाव पनि हो, अर्को चाहिँ नि अब छोड्न नखोज्या पनि हो। यत्तिकै यिनीहरूलाई खेलाएर गरौँ भन्ने पालै पालो त्यो दुईजनामा खेल्ने, दुईजनामा खेल्नको लागि बिचमा वामदेवलाई फेरि गरिने, यस्तो उहाँले गरिरहनु भएको हो। तर अहिले आएर चाहिँ नि के भने अब दुई पक्षको अर्गेलो उत्तिकै छ हेर्नुहोस्। प्रधानमन्त्रीलाई स्वतन्त्रतापूर्वक काम गर्न नदिने, असहयोग गर्ने पनि अर्को पक्षको त्यो छ। तर प्रधानमन्त्रीले बारम्बार गरेको सहमति लत्याउँदै अलिकति उनीहरूलाई एकोमोडेट गरिदिएर, उनीहरूलाई पनि सरकारको काम कारबाही मेजर नीति प्रोग्राममा चाहिँ एकोमोडेट गरिदिएर उनीहरूले भने 2-4 काम गरिदिएर त्यसपछि चाहिँ उनीहरूसँग गुड ह्युमरमा बसेको भए हुन्थ्यो। अब अहिले चाहिँ नि ज्यादै घेराबन्दी पर्दै आएपछि चाहिँ उहाँले त्यो गर्न खोजे। अझै बिहान घेराबन्दीमै पनि अब तपाईँको अस्ति प्रचार भयो कस्तो भनेदेखि अब यो विशेष संसदको माग गरेर उहाँहरू पुग्दाखेरि पनि बाहिर खबरहरू आए, उहाँले चाहिँ प्रचण्डले लगाएको आरोप पनि फिर्ता हुने, अब यो मैले ल्याएको अध्यादेश पनि फिर्ता हुने सहमति भयो भन्ने किसिमले पनि प्रचार गरियो। भरे वास्तवमा त्यो कुरा होइन भनेर केही समय पछाडि नै बाहिर खबरहरू आए। भन्नुको मतलब त यहाँ पनि अझै पनि यसलाई सहमतिलाई अथवा चाहिँ काहीँ न काहीँ कुल्चेर अथवा चाहिँ म ल्याउँछु पख हेर भनेर चाहिँ घुमाइरहने खालको चरित्र गलाउने, झुक्क्याउने यो दुवै पक्षको त्यतिकै छ कि। त्यस कारणले चाहिँ
अनि उहाँले चाहिँ त्यो गरे हुनाले अब त्यो उहाँ धेरै घेराबन्दीमा पर्नुभयो, उहाँको विश्वसनीयता एकदम कम भयो, उहाँलाई विश्वास गर्न अब छाड्ने भए। अब त्यसमा हाताहाती घर नगद होइन, उधारो होइन नगद चाहिन्छ भन्नेसँग गएपछि अब अहिले चाहिँ उहाँले सङ्कट महसुस गरेरै होला सायद आज बिहान चाहिँ नि खुमलटार जानुभएको, नत्र उहाँ खुमलटार जाने त्यो आफ्नो इगोलाई छोडेर बिसाएर खुमलटार जाने मान्छे त होइन, तर उहाँ चतुर खेलाडी पनि हो राजनीतिको। अब उहाँले चाहिँ अब मलाई गाह्रो हुन्छ, अब म घेराबन्दीमा गरेँ मैले के गर्नुपर्छ भनेपछि उहाँ गएर केही सुलह गर्न, केही मिलापत्र गर्न, अथवा त्यहाँ एउटा गेस्चर पनि हो, म तिमी कहाँ आएँ भनेर चिया ब्रेकफास्ट खान जानुभयो होला। अब त्यस कारणले अब तर सब्सटेन्समा चाहिँ भोलि के हुन्छ त सारमा भन्ने कुरो त त्यो मिटिङको चाहिँ डिटेल्सहरू आउनै बाँकी छ, अहिले भन्न सकिँदैन। जस्तो अब यो गुटको कुरा चलिरहेको छ दुवैतिर होइन, अब पछिल्लो समय न यिनीहरू चाहिँ आफू अगाडि बढ्न सक्छन् न काउन्टर एट्याक गर्न सक्छन् भन्ने खालको छ नि त, आफू पर्ख हेर भन्ने खालको। कतिपय चाहिँ यस्तो पनि विश्लेषण गर्न थालिरहेछन् कि अहिले विषयहरू अल्झाउने अनि त्यसपछि आफ्नो गुटको क्षमता पनि हेर्ने अनि अर्को पक्ष गल्छ कि गल्दैन भन्ने खालको रणनीति अपनाइरहेका छन् भन्छन्। यो पछिल्लो खालको गतिविधि यही हो, यो त्यो पनि हो, पछाडिको त्यो पनि हो। अब फुटाइहाल्यो पार्टी नै फुट्यो, वारका पार गऱ्यो भनेदेखि चाहिँ दुवैजना हामी नौकामा दुवै एउटै नौकामा सवार छौँ, हामी जान्छौँ। त्यस कारणले अहिले चाहिँ त्यसो गर्ने भन्ने हो। तर उहाँहरूले अहिलेको हिसाबले त्यो गर्नुभएको छ, पछि गएर चाहिँ तपाईँको भोलि चुनावका समयमा पछि गएर यसले अत्यन्त नराम्रो उहाँहरूलाई पार्छ। किनभनेदेखि चाहिँ नि अब जुन अस्ति प्रचण्डले आरोप लाएर प्रधानमन्त्रीलाई भ्रष्टाचारको, आफ्नै पार्टी अध्यक्षले पार्टी फोरमबाट भ्रष्टाचारको, अरू कुरो होइन, एक केस दिएर भ्रष्टाचारको आरोप लगायतका विभिन्न आरोप लगाएर त्यो आरोप पत्र दिनुभयो। प्रत्युत्तरमा प्रधानमन्त्रीले त्यस्तै किसिमको उत्तर दिनुभयो आरोप लगाएर। अब यो त चाहिँ नि भोलि चाहिँ के भनेदेखि यो त उहाँहरू दुईजनाको बिचको मात्र गोप्य त होइन, यो डकुमेन्ट त राष्ट्रको इतिहासमा दर्ज हुने, यो चाहिँ नि यो सार्वजनिक हुने कुरा हो। भोलि त्यसले उहाँहरूलाई भोलि कति बेला ड्यामेज गर्छ त्यो उहाँहरूलाई थाहा हुन्छ। आजको मात्रै हेरिराख्नु भएको छ उहाँहरूले है। त्यस कारणले चाहिँ नि अब यो उहाँहरूको एकता तपाईँले अघि भन्नुभयो, अब एकता भनेको चाहिँ हेर्नुहोस् यो वास्तवमा एकता यो कुनै मेलको एकता नै होइन, बेमेलको एकता थियो। एमाले चाहिँ नि जुन तपाईँको चाहिँ नि एउटा जब भनेर चाहिँ नि आजभन्दा 25-26 वर्ष अगाडि आएको थियो, अब त्यो हेटौँडा महाधिवेशनबाट करिब त्यही लाइनमा अब यिनीहरूको त अस्पष्ट हुन्छ, धेरै जार्गन भरिएको हुन्छ कम्युनिस्टहरूको चाहिँ यो राजनीतिक कार्यक्रमहरू है, सब्सटेन्सभन्दा जार्गन धेरै हुन्छ। तर भित्र बुझ्दा अब त्यो जबजको कुरामा पनि मदन भण्डारीको मैले पढेँ, एकदम लम्बे त्यो जार्गन छ। कार्यकर्तालाई त्यो वास्तवमा कार्यकर्तालाई अब हामी डेमोक्रेटिक प्रतिस्पर्धामा जानुपर्छ, कम्युनिस्ट पार्टी भनेर अब क्रान्ति गरेर एकलौटी सत्ता आउनेवाला छैन, त्यो हुँदैन। हामीले डेमोक्रेटिक प्रोसेसबाट प्रतिस्पर्धामा श्रेष्ठ साबित गरेर जानुपर्छ भन्ने कुरामा ल्याएको, अर्थात् डेमोक्रेसीलाई मान्छु भनेको हो। पछि उहाँ बाँचिरहेको भए चाहिँ उहाँले चाहिँ नि अरू त्यसको व्याख्या गर्दै गएर अरू लिबरल डेमोक्रेटिक पार्टीको जस्तै उहाँहरूले चाहिँ त्यो गर्नुहुन्थ्यो होइन। तर अब त्यो बौद्धिकता पनि र त्यो चाहिँ गर्न सक्छु भन्ने चाहिँ नि त्यो आत्मविश्वास पनि अरू नेतामा भएन। किनभने त्यस्तोमा हात हाल्दाखेरिमा यो चाहिँ नि पार्टी छोडेर गयो, गद्दार संशोधनवादी भनेर फेरि त्यहीँभित्रबाट आलोचना भएर हुन्छ है। कम्युनिस्टहरूको त त्यस्तो हुन्छ। त्यस कारणले चाहिँ अब त्यो व्यवहारिसी भयो। अब त्यो व्यवहारिसी भए जबजलाई बोकेर चाहिँ आफ्नो उपस्थिति देखाउन कहिले को अब त्यो आइरहन्छन्। अब उहाँको श्रीमती अहिले राष्ट्रपति हुनुहुन्छ, उहाँले त आफूलाई त्यसको लिगासीको उत्तराधिकारी ठान्नुभयो, ओलीजीले आफूलाई ठान्नुभयो, घनश्याम भूषालले आफूलाई ठान्नुभयो, माधव नेपालले। अब यो आफ्नो ठाउँमा छ, अब न त्योसँग तादात्म्य खान्छ। अब यो हेटौँडाको यो 21औं शताब्दीको जन्म, यिनीहरू दुईटाको वैचारिक पनि एउटै ब्रान्ड भए पनि, कम्युनिस्ट भन्ने नाम भए तापनि यिनीहरू दुईटैको एकदम वैचारिक चाहिँ एउटै देखिन्न। अब तपाईँको अरू एजेन्डाहरूमा, अरू जस्तो सङ्घीयता लगायतको एजेन्डामा अब यो चाहिँ के भने पहिचान सहितको सङ्घीयता चाहिँ मरिहत्ते गरेछ चाहिँ नि माओवादीले पहिले। अहिले त्यसको ठुलो खेमा निस्किएर चाहिँ बाबुरामले उता लिएर जानुभयो। अनि प्रचण्ड अहिले पनि त्यसमा कायमै छन्। जाँदा हुन त उनी जहाँ गएर जे बोल्नुपर्छ त्यही बोलिदिन्छन् है, एउटै कुरो बोल्दैनन् जहाँ जसलाई खुसी पार्नु। तर त्यसमा अब एमालेको अर्कै छ, त्यो पहिचान जातीय पहिचानको सङ्घीयता होइन, सम्भाव्यताको आधारको भन्ने छ। यस्तो धेरै कुरा छन् र आजभन्दा 30 वर्षको ग्याप छ उनीहरूको दुईटाको यात्रा एउटै भए पनि। गन्तव्य यदि एउटै हो भने ग्याप छ, गन्तव्य एउटै हो कि होइन त्यो पनि थाहा छैन। अब यो त के भनेदेखि यो चाहिँ नि म्यारिज अफ कन्भिनियन्स हो।
जसरी 47 सालमा चाहिँ नि एमाले र के अरे माले र मार्क्सवादी एक भएको थिए त्यो म्यारिज अफ कन्भिनियन्स थियो एकातिर नेताहरू थिए जनताले चिनेका अन्तर्राष्ट्रिय रूपमा परिचित होइन रेस्पेक्टेड अब अर्कोतिर कार्यकर्ता मात्रै थियो नेता थिएनन् मदन भण्डारीलाई त कसैले चिन्दैन थियो त्यसैले उसलाई नेता चाहिएको थियो र अन्तर्राष्ट्रिय जगतको स्वीकार्यता चाहिएको थियो मालेलाई मार्क्सवादीलाई कार्यकर्ता चाहिएको थियो उसको कार्यकर्ता थिएनन् उसको बुढाखाडा नेता मात्रै थिए हगि त्यसकारणले त्यो दुईटा एकता भयो सफल भयो अब त्यसमा कोही अब त्यो एकदम अन्तर्घोलित भइसक्यो अहिले कसैलाई थाहा छैन कुन फ्याक्सन हो तर माओवादीको त्यो हुँदैन माओवादीको अहिलेसम्म पनि एकता भएको यतिमा तपाईँको तल्लो तहसम्म सङ्गठनमा एकता भएको छैन सङ्गठनमा नि हुँदैन वैचारिकतामा नि हुँदैन मान्छेको स्वभावमा हुँदैन ऊ युद्ध गरेर आएको हिंसाको त्यो धङधङ्गी बाँकी छ त्यसलाई ग्लोरिफाई गर्ने त्यसलाई गरिमा महिमा मण्डित गर्ने काम गर्दैछन् आज पनि म ट्विटर हेर्दैछु यता एउटा पक्ष छ जनयुद्धलाई उसले जनयुद्धै मान्दैन अघि त्यस कारणले यो सबै त्यति बेला त के भने यो कम्युनिस्ट ब्रान्डको नाममा आउने भोट दुईतिर नजाओस् र हामी नहारौँ विभाजित भएर हामी भोट विभाजित भएर हामी नहारौँ भनेर सत्तामा जानको लागि एकता गरेको भित्री मन सायद त्यही हो बाहिर भन्नु भएन अरू अब त्यसलाई सत्तामा ग्लु बनाएर राख्ने फ्याक्टर केही पनि छैन अब त्यो सत्तामा पुगिसकेपछि अनि तपाईँको सकियो त्यो अब त्यसमा त मारमुङ्ग्री झगडा हुन थाल्यो त्यो सत्ताको लागि कुर्सीको लागि यस्तो हो अब जस्तो कस्तो पनि भइरहेछ भने पहिले चाहिँ यता माधव अथवा वरिष्ठ नेता माधव नेपाल र प्रचण्ड पक्षले चाहिँ ओली पक्षबाट गुटगत भेला भयो भन्नुभयो अब अनुशासन कमिटीको अध्यक्षले त्यसो भन्नुभयो हाम्रो बोहरा सर पछि आएर चाहिँ उहाँ पनि यतैको जस्तो देखिनुभयो र अहिले चाहिँ तपाईँहरू पनि त गर्दै हुनुहुन्छ भन्यो भने हामीले चाहिँ गरेका छैनौँ भने दुईटैले गुटगत भेलालाई चाहिँ औपचारिक रूपमा हामीले गरेका छैनौँ भन्छन् तर उनीहरू चाहिँ अगाडि बढिरहेका छन् एउटा जुझ्ने किसिमले दुईतिरैबाट भइरहेको अवस्था छ अब लचक बन्ने चाहिँ को त अब यसो छ यो गुटगत भेला उहाँहरूले किन गर्नुभएको भनेदेखि अब यो पार्टीमै एकता गरौँ यो नहोस् भन्ने पनि एउटा आवाज छ नि त है एउटा चाहिँ एक थरी समर्थकहरूको बाहिरको भराइ छ तिमीहरूको हेर यस्तो अवस्थामा गर्नु पऱ्यो भने आफ्नो कार्यकर्तालाई प्रशिक्षित पनि गर्नु पऱ्यो सुसूचित पनि गर्नु पऱ्यो आवश्यक पऱ्यो भने फोड्नलाई पनि अब त्यो ठ्याक्क लाएर गरेको हो अब मैले हिजो अमृत बोराको तपाईँले भने जस्तै बिबिसीमा सुनिराखेको थिएँ यो तपाईँ त गुटगत भेलामा आउनुभयो नि यस्तो गर्नुहुन्न भन्ने मान्छे भन्दाखेरि होइन त्यो गर्नुहुन्न भन्ने म कायमै छु अब भनेर भन्नुभयो है त्यस कारणले अब यो चाहिँ के छ भनेदेखि यो उहाँहरूको तयारी हो आवश्यक पर्यो भने फोड्नको लागि तयारी हो है त्यो आफ्नो पक्षमा कार्यकर्ता भन्नु मतलब उहाँहरूमा चाहिँ यो एकताप्रतिको विश्वास हट्दै गएको हो एकताको अब यस्तो छ यो बहुआयामिक छ एउटा चाहिँ माओवादी केन्द्र र पूर्व माओवादीहरू र पूर्व एमालेको बिचको एकता जसमा सैद्धान्तिक नीतिगत एउटा हिस्टोरिकल ऐतिहासिक धेरै भिन्नताहरू छन् होइन र तपाईँ कार्यदिशाको भिन्नता छ होइन धेरै कुराको बुझाइको भिन्नता छ एजेन्डाको भिन्नता छ अर्को चाहिँ के भन्दैन अब ती एमाले भित्रै पनि अब यो अलिकति माओवादीप्रति बढी सफ्ट गर्न राख्ने वामदेव हुनुहुन्छ केही हदसम्म झलनाथजी हुनु होला अब माधव कुमार नेपाल र ओली उस्तै हुन् दुइटै अब माओवादी उनीहरू तर अहिले माधव कुमार नेपाल उनीहरू मिल्न जानुभएको छ भोलि उहाँको भूमिका के हुने हो अब उहाँ ओलीसँग मिलेर अब बाँकी जिन्दगीमा राजनीतिमा गर्नुहुन्छ भन्ने त कसैले पनि विश्वास गर्दैन नि उहाँहरूको बिचमा त यति तिक्तता भइसक्यो कि शुभकामना दिन जाँदाखेरिमा उहाँले चाहिँ स्वास्थ्यको शुभकामना दिन जाँदाखेरि तैँले मलाई मरोस् भन्ने चाहन्छस् तपाईँको शुभकामना चाहिएन त मरोस् भन्ने चाहनी भन्ने अब त्यो हिसाबले त्यस कारणले अब यो बहुआयामिक हुन्छ यो चाहिँ के हुन्छ भन्न सकिन्न भोलि मतलब यो अहिले जुन गुटगत प्र्याक्टिस भइरहेको छ यसले चाहिँ उनीहरूले आफ्नो सेना तयार गर्दैछ भने एउटा भाषामा भन्ने हो भने आज त अब कस्तो भन्दैन प्रधानमन्त्रीले अलिकति सफ्ट भएर सहमति गरिदिने कार्यान्वयन नगरिदिने सफ्ट भएर सहमति गरिदिने कार्यान्वयन नगरिदिने भएर आजित भएर वार पारको लडाइँका लागि उनीहरू तयार भएको हो उनीहरू तयार भयो मैले तयार भएर लडाइँको लागि होइन लडाइँ हुने भयो भनेदेखि तयारी त चाहियो नि त लडाइँ त गर्ने तर बन्दुक सेना केही पनि वैचारिक कुरामा मैले भनेको मतलब मैले नि त्यो वैचारिकै कुराहरू लडाइँ त गर्ने तर चाहिँ नि बन्दुक सन्दुक तयार नराखिकन लडाइँ गरेर त हारिन्छ त्यस कारण त्यो तयार पारेको के त्यो सबै गोली गट्ठा ट्रेनिङ अहिले छुटिहाल्ने मनस्थिति चाहिँ छैन वर्षको पऱ्यो जाउँ भन्ने छ तर पऱ्यो भने उसले फुटायो भने हामी यसो गर्छौँ हाम्रो पक्षलाई इन्ट्याक्ट राख्छौँ ठुलो बनाउँछौँ हाम्रो साइडलाई भन्ने उसको अर्कोको आकलन त्यस्तै जस्तो अब एउटा पक्ष र अर्को पक्षमा विश्वासै नभएर यो अर्गेलो रहिरह्यो होइन विशेषतः हामीले अहिले छलफल गऱ्यौँ संवाद गऱ्यौँ त्यही हो अब बिस्तारै
सहमति हुने सहमति लत्याउने होइन बाहिर चाहिँ अब सहमति भयो भन्ने खालको हुने यो कारण रिजन चाहिँ के भने सत्ता र पदको पावरको सेयरिङ नै हो। त्यस कारणले चाहिँ के छ भने यो त हुन्छ हेर्नुहोस् राजनीतिमा नेतृत्वको सबभन्दा ठुलो खुबी भनेकै यस्तोलाई मिलाएर म्यानेज गरेर पार्टीभित्रको डिसेन्टलाई पार्टीभित्रको असहमतिलाई मिलाएर अघि गुटहरूलाई चाहिँ समन्वय गरेर लानु हो। अब ओलीजीमा त्यो देखिएन, आफ्नो गुटको लागि उहाँ जे पनि गर्ने, अरू गुटको मान्छेहरूको चाहिँ नि कुरै नसुन्ने, अब अपमान गरिदिने उ गर्ने यस्तो देखियो सत्तामा बस्ने। उहाँको पनि फेरि यस्तो छ नि त भने उहाँको पक्षधरहरूले पनि भन्छन् नि त अब प्रधानमन्त्री हुनुहुन्छ उहाँले कामको रिजल्ट दिनु भएन भने भन्ने, तर रिजल्ट दिनको लागि आफ्नो काम गर्नको लागि चाहिँ त्यो खालको टिम बनाउँदा चाहिँ फेरि गुटगत भयो भनेर चाहिँ विरोध गर्ने भन्ने पनि त छ। अलिकति असहयोग चाहिँ पार्टीबाट पनि भएको छ। अब ओलीजीले राम्रो काम गर्यो भने फेरि जस पाउँछन् भन्ने पनि होला होइन। त्यस कारणले चाहिँ दुवै पक्षको म चाहिँ त्यो देख्छु होइन। मेरो पार्टीको सरकार हो, ओलीजीको प्रधानमन्त्री भए पनि त्यस कारणले ओलीजीले जस पाए नि राम्रो काम होस् भन्ने हिसाबभित्र छ कि छैन अर्को पक्षको। ओलीजीको पनि म अर्कोलाई त लिँदै यिनीहरूले मलाई यस्तो धोका दिएको थिए, यस्तो असहयोग गरेका थिए, मेरो विरोधी हो भन्ने त्यो बदलाको मानसिकता छ। जस्तो कतिपय नेताहरूले है उहाँहरूले अथवा विश्लेषकहरूले भन्नुहुन्छ योभन्दा अगाडिदेखि विवादहरू चाहिँ प्याचअप मात्रै भयो क्या तपाईँको शब्दमा भन्दा मात्रै थोरै जोडिने 2-4 दिन ठिक हुने फेरि चुट्टिने खालको मतलब दीर्घकालीन सोचका साथ पुरा उधारेर फेरि सिउने होइन कि त्यो यसो रखु गर्ने फेरि अर्कोतिर च्यातिन्छ फेरि गर्ने त्यो यो कारणले चाहिँ यो विवाद दोहोरै गर्यो भन्ने कुरा अब चाहिँ प्याचअप नभएर दीर्घकालीन रूपमा त्यो उधारेरै सिउने खालको वातावरण बन्ला त अब यसले। म गाह्रै देख्छु किनभने उहाँहरू दुवैजनाको उहाँहरूको स्वभाव ओलीजीको स्वभाव त्यो भनेको त फेरि केही न केही त दिनु पर्यो नि। अब उनको चाहिँ प्रचण्डको भनाइ चाहिँ के भने बटम लाइन चाहिँ कार्यकारी अध्यक्ष दिएपछि स्वतन्त्रतापूर्वक त्यो गर्नुदेऊ भन्दाखेरिमा ओलीजीले म पनि अध्यक्ष हुँ भनेर त्यसमा पनि अलिकति आफ्नो अध्यक्षता छोड्नु भएको छैन होइन। अनि त्यसपछि अब सरकारले गरेको काममा चाहिँ नि अब पुरा ओन गर्छु भन्ने पनि उताबाट भएको छैन। त्यस कारणले चाहिँ यो चाहिँ के भनेदेखि आफूले यो भनेको त आफूले सेयर गर्ने, अर्कोलाई इज्जत गर्ने, अर्कोलाई कतिपय चाहिँ गएर तपाईँको अपमानको घुड्को आफै पिउने र समन्वय गरेर लाने अब त्यो चाहिँ हुनुपर्ने। त्यो म उहाँहरूको चाहिँ नि बिचमा उहाँहरूको व्यक्तित्व हेर्दा उहाँहरूको स्वभाव हेर्दा त्यो पार्टीको एउटा चाहिँ ऊ हेर्दाखेरिमा असहिष्णुता त्यहाँभित्रको चाहिँ नि मान्छेहरूमा एक अर्काप्रति हेर्दाखेरिमा त्यो चाहिँ नि अब उधारेर फेरि पुरै सिउने भन्ने त देख्दिनँ। यत्तिकै प्याचअप भएर चलेर गइरहने कुरा। फेरि विवाद बारम्बार यही गल्ती दोहोरिरहेको छ। कस्तो हुने रहेछ भने जस्तो ओली चरित्र पनि एउटा होला, उहाँको जुन खालको चरित्र छ मैले नेतृत्व गर्नुपर्छ स्वभाव त्यो एउटा होला, तर यता जुन अर्को पक्ष छ प्रचण्ड माधव नेपाल पक्ष उहाँहरूले चाहिँ दबाब दिएर चाहिँ नहुने कुरा पनि गर्नलाई सहमति गर्न बाध्य पार्नु हुँदो रहेछ कि क्या हो। जसको कारणले चाहिँ ओलीको चाहिँ 2-4 दिनमै प्रधानमन्त्री अथवा उहाँ अध्यक्ष अर्को अध्यक्षको चाहिँ दिमाग चेन्ज भइहाल्ने अनि फेरि त्यसलाई उल्ट्याउने हुँदो रहेछ। अब उतातिर चाहिँ के भने उहाँहरूले अब अस्ति चाहिँ अलिकति खतराको सिग्नल देखियो ओलीजीलाई, नत्र भने उहाँहरूले पनि विधि पद्धति भनिरहने भन्ने बेलामा, तर विधि पद्धति भने त संसदीय दलको बैठकमा प्रधानमन्त्रीको विरुद्ध जे आरोप लगाएको छ नि प्रचण्डले अस्ति नै त्यो आरोप पत्र ती कुराहरू संसदीय दलको समितिमा राखेर होइन अनौपचारिक रूपमा छलफल गरेर आवश्यक पर्यो भने औपचारिक प्रस्ताव राखेर उहाँलाई हटाएर अर्को पठाउनु पर्थ्यो पार्टीको बेइज्जत भयो भनेर। अब त्यो चाहिँ उहाँहरू नगर्ने किनभने त्यहाँ संसदीय दलमा अझै पनि ओलीको बहुमत छ क्यार। अब अस्ति चाहिँ नि गएर विशेष अधिवेशन माग गर्ने बेला त्यत्रो गएपछि अनि त्यसपछि दौडेर डराएर चाहिँ ओलीजी गएर चाहिँ हत्तनपत्त ओलीजीको यो कदमलाई त कतिपय अब पुस 5 गते हुँदैछ स्थायी कमिटी बैठक, त्यसपछि 10 गते अर्को छ केन्द्रीय समिति। यसैको कारणले अब त्यहाँ केही भइहाल्ने हो कि भने त्यति बेलासम्ममा चाहिँ यो मौसमलाई चाहिँ चिसो बनाऊँ भनेर दोधुप भयो भन्ने विश्लेषण गर्ने पनि छ नि। त्यो पनि छ। अब आज सायद चाहिँ खुमलटार गा पनि त्यही होला होइन। अब किनभनेदेखि चाहिँ नि अस्तिको पटक चाहिँ नि विशेष अधिवेशन डाक्यो भनेदेखि चाहिँ कतिजना गएर फ्लोर क्रस गरेर म के त्यो संसदीय दलको बैठक पनि त्यति बेलै डाकिन्छ र त्यसपछि मलाई चाहिँ हटाउँछन् भन्ने उहाँलाई अब त्यो पर्यो होला। उहाँ त्यस्तो छ। अब यतातिर फेरि अब पार्टीसँग सम्बन्धित अध्यादेश फेरि ल्याएर पार्टी नै फुटाउने अथवा चाहिँ त्यो खालको अवस्था आउने भने यो जुन खालको छ यिनीहरूमा चाहिँ आफ्नो गुट त चलाइरहेछन्, आफूमा त्यो विश्वास त्यसको ट्याकल गर्न सक्छु भन्ने विश्वास नभएर यो संशय हो कि दुईसँगै उति नै सम्भावना भएर यो संशय हो। अब यो ओलीजीको चाहिँ सत्तामा टिक्नको लागि जे पनि गर्ने त्यस्तो देखियो अघि। उहाँले चाहिँ नि त्यही तपाईँको
अध्यादेश चाहिँ नि पोहोर पठाउनु भयो, फेरि फिर्ता लिनुभयो, अहिले फेरि 8-9 महिनाको बिचमा पठाउनु भयो फिर्ता र 15 दिन पनि बाँकी छैन संसदको अधिवेशन बाध्यकारी प्रावधान अन्तर्गत बोलाउने, यो बखतमा अध्यादेश ल्याउनु भयो। अब त्यो अध्यादेश पनि के को लागि भने संवैधानिक परिषदमा अलिकति चाहिँ पार्टीभित्रको सन्तुलन मिल्ने गरेर अलि र त्यस्तै प्रतिपक्षको पनि सम्मान हुने गरेर 1-2वटा नियुक्तिमा तलमाथि गरिदिएको भएदेखि त राजनेताले त त्यो सोच्नुपर्छ नि, त्यो ठुलो कि अनि त्यसका लागि चाहिँ तपाईँको चाहिँ नि यत्रो बबन्डर मचाउनु ठुलो, उहाँले चाहिँ शोभनीय काम भएन, यो राम्रो कुरो भएन, यो त एकदम प्रजातन्त्रको खिल्ली उडाउने काम भयो। त्यस कारणले अब त्यो कुरा त्यस्तो कुरा गर्ने अनि त्यसबाट चाहिँ नि झन् स्थिति चर्किएपछि अनि साम्य पार्न दौडिने अनि यस्तै अनेक थरी उ गर्ने गरेर चाहिँ त्यो हुँदैन। हेर्नुहोस् त मलाई लाग्छ कि अब चाहिँ नि उहाँहरू यसै गरी प्याचअप गर्दै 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 जानुहुन्छ र अन्त्यमा चाहिँ गएर चाहिँ नि उहाँहरू मेल चुनावको बेलामा ठुलो भनौँ निर्णायक बखत, निर्णायक मोड भनेको चुनाव अथवा चाहिँ पार्टी फुट्ने नफुट्ने यस्तो बखतमा चाहिँ एक भएरै बसिरहन सक्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। जस्तो अर्को कुरा के पनि रह्यो भने सर, अब योभन्दा अगाडि चाहिँ अध्यक्ष मिलेपछि कुरा सकिने खालको अवस्था थियो है। अब अहिले चाहिँ अध्यक्षहरू मिलेर मात्रै हुँदैन, यो अध्यक्ष मात्रैको विषय होइन, यो पार्टीको विषय भनेर दोस्रो तहका नेताहरू पनि बोलिरहनु भएको छ, अथवा भनौँ दोस्रो गुटको माधव नेपाली बोल्नुभयो यसरी। अब चाहिँ प्याचअप हुँदैन कि भन्ने अलिकति मान्छेको छ नि त, जस्तो अध्यक्षको मात्रै हुँदाखेरि सानोतिनो कुरामा सहमति हुने तोड्ने भइहाल्यो, अब चाहिँ अध्यक्षको होइन यो पार्टीकै कुरा हो भनेर दोस्रो तहका नेता पनि सक्रिय हुँदा अब चाहिँ दीर्घकालीन रूपमा समाधान होला कि भन्ने आशा छ नि त। अब फेरि पनि त्यो नहुन सक्ने कुरा छैन, दुईटा अध्यक्षले सहमति गरेर गर्ने भनिदियो भने त्यो दुईटै अध्यक्षका गुटले सपोर्ट गरिहाल्छन्, त्यसमा माधव नेपालको कति कार्यकर्ता होला नि, त्यसमा चाहिँ त्यो दोस्रो तह तेस्रो तहका नेताहरू भने नि सबै तिनीहरू चाहिँ एउटा एउटा गुटमै छन्। त्यस कारणले चाहिँ तर त्यो भनेर फेरि चाहिँ नि त्यो बमोजिम चाहिँ कार्यान्वयन हुन्छ कि हुँदैन त्यसैमा भर पर्छ, त्यो भन्ने अनि फेरि त्यो तोडिने त्यो भइरहन्छ कि भन्ने मात्र कुरो। अब अहिलेलाई चाहिँ राम्रो भयो नि नराम्रो भयो नि दुईटा अध्यक्ष मिलेर जाने भयो भने त उहाँको पार्टीले यो र त्यसलाई इमान्दारीपूर्वक दुवै पक्षले कार्यान्वयन गर्ने हो, एकअर्काको समस्या बुझिदिएर, प्रधानमन्त्रीको समस्या प्रचण्डले प्रचण्डको समस्या प्रधानमन्त्रीले बुझिदिएर मिलेर काम गरेर जाने हो भने चाहिँ एकताको स्पिरिटमा एकता नभए पनि यो चाहिँ यसरी जान सक्छ, केही समय चल्न सक्छ, चुनावसम्म जान सक्छ। अब हामी अन्त्यतिर छौँ कार्यक्रमको। अब मुख्य कुरा के रह्यो भनेदेखि अब कसरी अगाडि बढ्छ भने जस्तो यही बिचमा यो त एउटा अध्यादेशलाई लिएर अलिक हामीले त्यसमा बढी संवाद गऱ्यौँ, तर त्यहीसँग जोडिएर अरू विषयहरू पनि आए, जस्तो सचेतकबाट देव गुरुङलाई राजीनामै माग्नुभयो प्रधानमन्त्रीले, अनि भोलिपल्टै देव गुरुङले चाहिँ अब हामी सबै जेल जान सक्छौँ है भन्ने खालको अभिव्यक्ति दिनुभयो। यसको मतलब यो दुई दल एकता बिचमा पनि ठुलो फाटो र अविश्वसनीयता छ। अब त्यो तोड्ने काम भनेको प्रधानमन्त्रीकै हातमा अहिले बढी देखिरहेको छ, किनभनेदेखि योभन्दा अगाडि पनि सहमति गरेर तोड्ने काम प्रधानमन्त्रीकै भएको कारणले उहाँमा बढी देखिरहेको छ। अब प्रधानमन्त्री ओलीले त्यो खालको अवस्था सिर्जना गरेर अगाडि बढाउनु होला कि के होला, अबको बाटो कस्तो होला? अब प्रधानमन्त्रीजीले अब आफूलाई सजिलो पार्नको लागि अब त्यो अस्ति सचेतकबाट छोड्नुहोस् भने चाहिँ कस्तो भनेदेखि त्यो छुट्टै मुभ होइन, आइसोलेसनमा गरेको मुभ होइन, यही सबै आफ्नो हातसँग जोडिएको त्यसको पार्टको रूपमा आएको हो। किनभने त्यो भोलि चाहिँ नि के भने चाहिँ संसदीय दलको बैठक डाकेर आफूलाई अप्ठ्यारोमा पार्ने भूमिका त उनको सचेतकको ठुलो हुन्छ, त्यो गर्न खोज्नु भएको हो। त्यसैले उहाँको त्यो भने चाहिँ फन्डामेन्टल कुरो हो, त्यसमा चाहिँ त्यस्तोमा चाहिँ उहाँले चाहिँ लचक हुनुहोला जस्तो मलाई लाग्दैन है। प्रधानमन्त्री र प्रधानमन्त्रीलाई हटाउनै चाहिँ खोज्यो भनेदेखि चाहिँ प्रधानमन्त्रीले त्यत्तिकै बलले रियाक्ट गरिहाल्छन्। अब त्यस कारणले पछिल्लो चरणमा चाहिँ उहाँसँग कति संसदीय दलका सांसद छन् त्यसमा भर पर्छ, त्यो अब त्यति बेला मात्रै डिस्क्लोज होला। अब के फ्याक्टरले खेल्ला होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय होइन, भू राजनीति धेरै फ्याक्टरले खेल्ला होइन। अब अस्ति हामीले देखेको एउटा विदेशी राजदूतको दौडधुपपछि सेला थियो होइन। त्यस कारणले अब त्यो सबै कुरा चाहिँ त अहिले भन्न सकिन्न। जे होस् यो सुरक्षित अवतरणतिर जाने सम्भावना कमै छ। सुरक्षित अवतरणतिर जाने सम्भावना कम छ। प्याचअप हो, प्याचअप भएर अब यतिकै कति दिन चल्छ। अब यो एकातिर कोरोनाको यस्तो महामारी छ, अर्कोतिर हेर्नुहोस् मान्छे बेरोजगार छ, फर्केर जहाँबाट आए तीन लर्को लागेर भारतदेखि खाडी मुलुकसँग गएको छ। देशमा अहिले सब आर्थिक गतिविधि एकदम
नेगेटिभ ग्रोथमा गएको छ। जनताको एउटा चाहिँ जनतालाई डेलिभरी दिने काममा यो सरकार अत्यन्त नराम्रोसँग चुकेको छ। यो एउटा लाइसेन्स पाउनु 2 वर्ष 3 वर्ष चाहिँ नि प्रिन्ट हुन लाग्छ। एउटा उदाहरण, अब त्यस्तो त कति छ, कति हजारौँ। कुनै पनि फ्रन्ट लाइन अफिसमा तपाईँ जानुहोस् हगि, तपाईँले त्यो काम गराउन बिचौलियालाई सम्पर्क नगरी घुसल किन्न खुवाइ हुँदैन। अब यस्तो भनेको छ, आफूलाई कम्युनिस्ट भनेको छ, अनि त्यसपछि चाहिँ जनवादी भनेको छ, के वादी समाजवादी भन्न चाहिँ उहाँहरू खप्पिस हुनुहुन्छ है। त्यतातिर ध्यानै छैन, आपसमा लडेको छ। त्यस कारणले सधैँ झगडा गरिरहेको छ। त्यो के को लागि भन्दाखेरि यस्तो भयो, त्यस कारणले यसमा म गर्छु, मैले गरेँ भने राम्रो हुन्छ भन्नु लडे होइन। पद र पावर, सत्ताको लागि, कुर्सीको लागि लडेको। अब त्यो विषयमा आजसम्म तपाईँले चाहिँ नि नेकपाको बैठकमा कहिले मैले अहिले भनेको यावत विषयमा एउटा कुरो कुनै पक्षले उठाएको देख्नुहुन्छ? सरकारले गरेको नराम्रो काम यो हो भनेर यस्तो कुरो ल्याए जनताको नि साथ पाइन्थ्यो नि। त्यसको लागि यो प्रधानमन्त्री हटाउँ भने त जनताको नि साथ पाइन्थ्यो, जनताको नि साथ पाइन्थ्यो नि। त्यसका लागि यसले गर्न सकेन, यो यस्तो कमजोरी गर्यो, यस्तो भ्रष्टाचार बढ्यो, ओम्नीको यस्तो भयो, यतिको यस्तो भयो, कोरोनाको महामारीमा यस्तो मिसह्यान्डलिङ गर्यो। हिजो लेखा समितिले चाहिँ नि स्वास्थ्य मन्त्री त्यही कुरो चाहिँ नि पार्टीभित्रबाट आएको भए। लेखा समिति भनेर त सबै दलका हुन्छन्। आएर चाहिँ नि पार्टीले वाचडको रूपमा गरे भए एउटा नैतिक प्रश्न खडा हुन्थ्यो प्रधानमन्त्रीलाई। त्यसमा चाहिँ नि म कहाँ यसले भन्न पाउँछ भन्ने कुरै हुन्न थियो नि। त्यस कारण उहाँले पनि मिचेको, किनभने आखिर तिमीहरू पनि पदकै लागि लड्या हो, तिमीहरूलाई खेलाइ म ऊ गर्छु भनेर म पद छोड्दिनँ, त्यो मेरो पद सुरक्षित गर्नलाई जे गर्नुपर्ने गर्छु भने हो। त्यसका लागि म तयार छु। हस्, समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद। हस्, मेरो पनि धन्यवाद क्यापिटल टिभीलाई, तपाईँलाई पनि। आज हामीले नेकपाभित्रको बढ्दो विवाद, त्यसको निरूपण र आगामी राजनीतिक मार्गका विषयमा संवाद गऱ्यौँ। संवादमा हुनुहुन्थ्यो राजनीतिक विश्लेषक जैनेन्द्र जीवन। हवस् त, आजलाई सिधा कुरा यति नै। भोलि नयाँ विषयमा नयाँ अतिथिसँगको साथमा कुराकानीका साथमा उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।